दर्शकबिन, सधैँ आज पनि म मोहन अधिकारी टक्सो विथ एमपी लिएर आइसकेको छु र आज विशेष गरी हामीसँग यस्ता व्यक्ति हुनुहुन्छ जो जीवनमा धेरै सङ्घर्ष गरेर हाल अवस्थासम्म आउनुभएको छ। कस्तो सङ्घर्ष गर्नुभयो त हामी उहाँकै मुखबाट सुन्नेछौँ र स्वागत गर्छु राजकुमार तामाङजी। धन्यवाद। तपाईँले धेरै सङ्घर्ष गरेर आफ्नो बाल्यकाल बिताउनु भयो। तपाईँको बाल्यकालको अवस्था र पारिवारिक अवस्था कस्तो थियो? यसमा भन्नुपर्दा चाहिँ मेरो जन्म चाहिँ 2034 सालमा भएको थियो। म एउटा चाहिँ एकदम नाजुक परिवारमा मेरो जन्म भएको थियो र जब म जन्मिसकेपछि मेरो मम्मीले मलाई चाहिँ समथिङ 6 महिनाको हुँदाखेरि मलाई चाहिँ उहाँले छोडेर जानुभयो। अनि त्यसपछि म फेरि बढ्दै गएँ, हुर्किँदै गएँ। अनि त्यसपछि म फेरि मेरो आफ्नै एउटा फुपूले मलाई चाहिँ लगेर चाहिँ एउटा पाल्नु भयो र मलाई चाहिँ स्कुलमा उहाँले भर्ना गर्नुभयो। जब म पढ्दै गएँ, जब म पढ्दै जाँदाखेरि जब म 8 क्लासमा पुग्दाखेरि चाहिँ मेरो बुबाले चाहिँ मलाई चाहिँ के भन्नुभयो भने मेरो फुपूलाई चाहिँ दिदी अब राजकुमार लगभग होइन छोरा लगभग पढिसकेको छ, अब उसले चाहिँ अब एउटा केही कामहरू सिकाउनु पर्छ भनेर चाहिँ मेरो बुबाले चाहिँ मेरो फुपूलाई भन्नुभयो। अनि मलाई चाहिँ मेरो फुपूले मलाई भन्नुभयो कि त के गर्छस् त? मैले भने म अब चाहिँ स्कुल जान्न, म चाहिँ अब काम गर्छु भनेर मैले त्यसरी नै मैले चाहिँ जीवनहरू बिताएँ है। जब त्यतिखेर चाहिँ म लगभग चाहिँ म चाहिँ 15 वर्षको उमेर भइसकेको थियो। त्यो 15 वर्षको उमेरमा चाहिँ मैले चाहिँ फुपू घरमै बसेँ, खाएँ, हुर्किँदै पढ्दै गएँ। अन्तिममा चाहिँ बाबाले त्यसो गरेर मैले भन्यो। तैपनि मैले चाहिँ कामहरू मैले सिक्ने मैले कोसिस गरेन। मैले एउटा पसलमा काम गरेँ। त्यतिखेर चाहिँ मेरो स्यालेरी भनेको लगभग त्यतिखेर चाहिँ 1500 रुपियाँ स्यालेरी दिन्थ्यो र त्यो 1500 स्यालेरी मैले काम गर्थेँ। त्यही साउको घरमा बस्नु पर्थ्यो, खान्थ्यो। अनि त्यो त्यो साउले चाहिँ मलाई चाहिँ भर्याङ मुनि राखेर चाहिँ हामीलाई चाहिँ खानाहरू दिन्थ्यो। उनीहरू राम्रो राम्रो मासुहरू खान्थ्यो। त्यहाँ हामीलाई चाहिँ कुखुराको त्यो खुट्टाको होइन, खुट्टाको गाँठो, पखेटाहरू त्यस्तोहरू चाहिँ हामीले चाहिँ खाना दिन्थ्यो। तैपनि हामीले चाहिँ खायौँ, खाँदै गयौँ। लगभग मैले त्यहाँ चाहिँ 6 वर्षसम्म मैले काम गरेँ। के काम थियो त्यहाँ चाहिँ? कस्तो काम गर्नुभएको थियो ताकि त्यस्तो साउ तपाईँलाई चाहिँ छुट्टै राखेर खुवाउने त्यस्ता कुराहरू कस्तो के काम थियो त्यो चाहिँ? त्यो काम चाहिँ विशेष गरिकन चाहिँ मेरो चाहिँ वैद्य पसलमा काम गर्नु पर्थ्यो। हामीलाई चाहिँ औषधिहरू, जडीबुटी औषधि पसलमा काम गर्थ्यौँ त्यतिखेर चाहिँ। अनि त्यतिखेर काम गर्थ्यो। अनि साउले जहाँ भन्थ्यो म त्यहाँ जान्थेँ। भनेपछि तपाईँको मम्मीले तपाईँलाई 6 महिनामा छोड्नुभयो, एउटा दुःखको कुरा। अनि तपाईँ सङ्घर्ष गर्दै जानुभयो, फुपूको घरमा बस्नुभयो, त्यहाँदेखि पढाइ तपाईँले छोड्नुभयो, अनि तपाईँ काममा लाग्नुभयो। तपाईँको 15 वर्षसम्म तपाईँ त्यसरी नै बित्यो। हजुर, 15 वर्षसम्म त्यसरी नै बसेँ। अनि सानो उमेरमा तपाईँ घरबाट टाढा हुनुभयो एक किसिमले। टाढै भएँ। तपाईँले कस्तो सङ्घर्षको फिल गर्नुभयो त? टाढा भएको बेलामा आफ्नो परिवारबाट मम्मीले छोडेर जानुभयो, तपाईँ घरबाट बाहिर हुनुभयो, अनि तपाईँले चाहिँ कस्तो सङ्घर्ष गरेको अनुभव गर्नुभयो त्यो अवस्थामा? जुन अवस्था चाहिँ तपाईँको 15 वर्षसम्मै भनौँ न, 15-20 वर्षसम्म कस्तो सङ्घर्ष गरेर हिँड्नुभयो तपाईँ? अब त्यतिखेर भनेको सङ्घर्ष त धेरै गरेँ मैले होइन। अब अरूको अन्डरमा बस्नु त त्यति सजिलो त छैन, गाह्रै छ होइन। उनीहरूले जे भन्छ त्यो आफूले गर्नै पर्छ, नाइ त भन्नु भएन होइन। जसरी एउटा साउले एउटा नोकरलाई काममा राखिसकेपछि उसले साउले जे गर्नु भन्छ त्यो त गर्नु पऱ्यो नि। त्यसरी नै मेरो जीवन पनि त्यसरी नै बित्यो है। म जब पुग्दा थिएँ, पुगले मलाई माया पनि गर्नुहुन्थ्यो, गाली पनि गर्नुहुन्थ्यो होइन। यस्तो गर मलाई भन्नुहुन्थ्यो, त म त्यो गर्थेँ। अनि तपाईँले जुन त्यो सङ्घर्ष गर्नुभयो त्यो अवस्थामा तपाईँले आफ्नो जीवन चाहिँ कस्तो लाग्थ्यो त? यो जीवन के हो जस्तो लाग्थ्यो? जुन बेला तपाईँलाई घरबाट तपाईँ बाहिर हुनुहुन्थ्यो, परिवारको अवस्था अलि नाजुक थियो, तपाईँ बाहिर बस्नुहुन्थ्यो, मेरो जीवन चाहिँ के हो जस्तो लाग्यो? जीवनलाई कसरी तपाईँले त्यो बेलामा चाहिँ
के सोच्नु भयो आफ्नो जीवनलाई चाहिँ? त्यतिखेर चाहिँ मैले चाहिँ एउटै कुरा सोचेँ कि म चाहिँ यो संसारमा किन आएको है। सायद मेरो मम्मीले मलाई जन्म नदिएको भए नि हुन्थ्यो भन्ने चाहिँ मैले त्यस्तो कुरा चाहिँ मैले महसुस गरेँ। कतिले मलाई साथीले पनि मलाई भन्थ्यो ए यसको त आमा छैन, यो आमा नभएको बच्चा भनेर मलाई कतिजना धेरैले मलाई पनि के अरे हाँसेर खिल्ती गर्थ्यो। अनि त्यो त्यो त्यस्तो कुराहरू सुन्दाखेरि चाहिँ मलाई चाहिँ मेरो मनमा के हुन्थ्यो भने म चाहिँ बिना फक्कटमा चाहिँ म यो संसारमा आएर सर बरु मेरो आमा बित्नुभन्दा त बरु म नै नआएको भए नि हुन्थ्यो भन्ने चाहिँ मैले त्यस्तो कुरा चाहिँ मैले महसुस गरेँ। भनेपछि तपाईँले जब त्यो परिस्थिति भोग्नुभयो, एकदमै सङ्घर्ष गर्दै आउनुभएछ, तपाईँ जीवनको त्यसरी हिँड्दाखेरि खान बस्न अनि कपडा लगाउन कस्तो समस्याहरू भयो कि भएन? त्यतिखेर लगभग समस्या नै थियो भन्नुपर्छ हामीले, मैले भन्नुपर्छ। किनभने नि अब मैले अघि नै भने नि होइन, एकजना मालिक एकजना साउले आफ्नो नोकरलाई होइन साउले जे दिन्छ त्यही खानुपर्ने हुन्छ कि, जे लाउनु दिन्छ त्यही लाउनु पर्ने हुन्छ कि। त्यसरी चाहिँ मैले के गरेँ, सङ्घर्ष गरेँ। हुन त मलाई त त्यतिखेर पनि मलाई चाहिँ खानामा चाहिँ मलाई त्यस्तो चाहिँ सङ्घर्ष त थिएन, लाउन सङ्घर्ष थिएन, तर जे भने त्यो मलाई दिन्थ्यो। तर कहिलेकाहीँ चाहिँ मेरो मनमा चाहिँ के लाग्थ्यो भने मैले कति मात्र मैले अरूसँग हात फैलाउने होइन, कहिलेकाहीँ कतिसम्म मैले अरूसँग मैले मागेँ त्यो भन्ने त्यस्तो कुरा चाहिँ मलाई महसुस भएको थियो। भनेपछि तपाईँले त्यो समयसम्म धेरै सङ्घर्ष गर्नुभयो। हजुर। एउटा घरबाट निस्किएको मान्छे अर्को घर अरूकोमा काम गर्दै, हजुर, अनि खान बस्न लगाउन धेरै सङ्घर्ष गर्दै तपाईँ हुर्किँदै जानुभयो। हजुर। अनि तपाईँको जीवन अनि कसरी परिवर्तन हुँदै आयो त? कुन पोइन्टबाट चाहिँ तपाईँको जीवनमा कसरी परिवर्तन भयो अन्तिम अवस्थामा? यो अन्तिम अवस्थामा भन्नुपर्दा म अलिकति अगाडिको कुरामा अलिकति म जोड्न चाहन्छु। लगभग यो 2051 सालको कुरा हो। जब 51 सालमा मैले मेरो घरमा अथवा मेरो घर नभए मेरो फुपूको घरमा त्यतिखेर जब म फुपूको घरबाट म निस्केर गएँ, त्यो त्यतिखेरको उमेर भनेको मेरो लगभग 17-18 वर्षको उमेर थियो। त्यतिखेर मलाई फुपूले भन्यो अब तँ चाहिँ मका नबस्, तँ चाहिँ निस्केर जा मलाई भन्यो। जब त्यो भन्ने बित्तिकै मैले चाहिँ घरबाट निस्केर गएँ। निस्केर जाँदाखेरि चाहिँ मैले चाहिँ एउटा जवानीको जोस हुन्छ नि, अब म घरमा कि मेरो हातको त बलियो छँदै छ नि, म जे गरेर खान सक्छु नि, काम गरेर खान सक्छु नि भन्ने त्यस्तो महसुस भयो। तर म यो घरबाट बाहिर निस्किँदाखेरि चाहिँ के आफ्नो मान्छे हुनुपर्छ कि चाहिँ पैसा हुनु पर्दछ यो संसारमा चाहिँ। त्यसरी म घरबाट निस्किँदै जाँदाखेरि अन्तिममा गएर मैले होइन पशुपतिनाथको मन्दिरमा गएर म मागेर सुत्ता खाएँ र म त्यहाँ कति दिन भोक पनि सुतेँ, कति दिन त्यो मरेको श्राद्ध गर्ने ठाउँमा गएर पनि मैले त्यहाँ कति हामीले मागेर पनि खाएँ। यहीँ कहिलेकाहीँ त्यहाँभित्र जानलाई हामीलाई पालेले हामीलाई चाहिँ गाडा चाहिँ हामीले पिट्थ्यो, तर लुगा हुन्थेन, पुरानो लुगा हुन्थ्यो। तर त्यो लुगालाई मैले के गर्थ्यौँ, हामीले खोलामा जान्थ्यौँ, पखाल्थ्यौँ, निसार्थ्यौँ, त्यही लुगा लाएर हामी चाहिँ किराकुत्री भन्ने ठाउँमा हामी छिर्थ्यौँ। हामीले त्यहाँ सोध्थ्यौँ को छ यहाँ त्यो माटो नै, हाम्रो पाल्ला मान्छेहरू छ यहाँ भन्थ्यौँ। त्यहाँबाट हामीले खान्थ्यौँ, जुठो पनि खान्थ्यौँ, मागेर पनि खान्थ्यौँ। र लगभग 6 महिनासम्म मैले त्यसरी नै मैले जिन्दगी बिताएँ र अनि म त्यहाँ भुइँमा पनि सुतेँ। अनि कहिलेकाहीँ चाहिँ कोही मान्छे आउँछ कि मेरो आफ्नो मान्छे आउँछ कि मलाई देख्छ कि मलाई फेरि घरमा लान्छ कि भन्ने त्यस्तो फिलिङ भयो, तर कोही पनि त्यस्तो आएन। त्यसरी नै मेरो 6 महिनासम्म मेरो बित्दै गयो। भनेपछि तपाईँले धेरै सङ्घर्ष गर्नुभएको छ। तपाईँ पशुपतिमा बस्नुभयो, त्यहाँ खानेकुराहरू खानुभयो, त्यहीँ सुत्नुभयो। हजुर। दुःखको कुरा त्यहाँ भएका कपडाहरू तपाईँले खोलामा धोएर सुत्दा लाउनु भएको छ। हजुर। धेरै सङ्घर्ष गर्नुभएको छ। र तपाईँको जीवन त्यहाँबाट कसरी अगाडि बढ्यो त? त्यहाँबाट चाहिँ मलाई एकजना दाजुले मलाई सुसमाचार सुनाउनु भयो। होइन भाइ,
जाउँ आज बिहिबार हो, चर्चमा गयो भने मासु भात पनि खान पाइन्छ। अनि उनीहरूले हामीलाई चाहिँ राम्रो राम्रो गिफ्ट पनि दिन्छ भने त्यसरी मलाई उसले सुनायो। अनि मैले मेरो मनमा के आयो भने होइन त्यसरी उनीहरूले हामीलाई खाना दिन्छ, त्यसरी गिफ्ट दिन्छ, उल्टै हामी उनीहरूलाई नराम्रो बोल्छौँ भने त्यहाँ गएको कुनै पनि अर्थ रहँदैन भन्ने मलाई महसुस भयो। अनि त्यसपछि म मेरो मामा घर गएँ र मामा घरमा गइसकेपछि मेरो माइजूले मलाई भन्नुभयो तँलाई भाइले खोज्दैछ भन्यो। त्यसपछि मैले एक घाँस भात खाएर म त्यहाँबाट भाइलाई खोज्दै आउँदाखेरि जौलाखेलमा आएँ। जौलाखेलमा भेटेँ अनि म जौलाखेलमा सोद्धाखेरि चाहिँ मलाई चाहिँ उसले के भन्यो भने तपाईँको भाइ चाहिँ फल्ना पोस्टमा चाहिँ सर्व भएको छ, त्यहाँ भेट्नुहोस् भन्यो मलाई। अनि म त्यहाँ गएँ र त्यहाँ गइसकेपछि मैले भाइलाई भेटेँ र भाइले मलाई भन्यो दाइ तँ अहिले के गर्दैछस्, तेरो कामसाम छैन भने तँ गाउँमा गएर तैँले के कुखुरा पालन गर मलाई भन्यो। अनि मैले भनेँ होइन भाइ, म अहिले चर्च जाँदैछु, मैले यसुलाई मैले अँगालेको छु भनेर मैले त्यसरी मेरो भाइलाई मैले भनेँ। अनि भाइले मलाई गाली गर्थ्यो होला, सायद मेरो मनमा गाली गर्थ्यो होला, कराउँथ्यो होला, किन त्यहाँ गइस् भन्थ्यो होला मलाई। तर उसले त्यसरी मलाई भनेन। दाइ त जुन बाटो गएको थियो त्यो बाटो राम्रो छ, त्यो बाटो अहिले चाहिँ कहिले पनि नछोड है भनेर त्यसरी मलाई भन्यो। अनि त्यो दिन मलाई भाइले त्यही ब्यारेकमै खाना खुवायो। अनि मलाई कपाल काट्नलाई पनि भाइले मलाई 300 रुपियाँ दियो। अनि म त्यो 300 रुपियाँ लिएँ। अनि मैले भाइलाई भनेँ भाइ आइदिनु मलाई भेट्नलाई भनेँ है। अनि भाइले मलाई भन्यो हुन्छ दाइ म आउँछु। अनि चर्च कहाँ छ त भने सोध्यो। चर्चको नाम के हो त भने मलाई सोध्यो। म एकछिन अगमगेँ कि है, चर्च भन्नु बित्तिकै अब के चर्च हो के थाहा। तपाईँ बोल्दा तपाईँले चाहिँ के आशा लिएर जान सोच्नु भयो चर्च? तपाईँको त्यो एकजना दाइले त भन्यो एउटा गिफ्ट पाइन्छ, खानेकुरा पाइन्छ, तपाईँले के आशा लिएर चाहिँ जानुभयो चर्च? त्यही आशा लिएर सुरुमा जानुभयो कि कस्तो तरिकाले जानुभयो? पाउन त धेरै छ, धेरै आश गरेर गएको थिएँ। तर मैले जब म चर्चभित्र छिर्दैखेरि मैले त्यहाँ धेरै मानिसहरू देखेँ। मैले है धेरै जातका मानिसहरू मैले देखेँ त्यहाँ। कोही धनी छन्, कोही त्यहाँ गरिब पनि छन्। यस्तो खालको मैले मानिसहरू मैले देखेँ। यो कोही त्यहाँ लङ्गडो पनि छन्, कोही त्यहाँ हात नमाएको मानिसहरू पनि छन्। तर उनीहरूले चाहिँ प्रशंसा गरेको मैले देखेँ। अनि मेरो मनमा चाहिँ एउटा कुरा आयो कि मेरो हातखुट्टा के भएको छ र म पनि प्रशंसा गर्छु भने म जब चर्चभित्र छिरेँ र चर्चभित्र छिर्ने बित्तिकै मेरो सबै दुःखहरू चाहिँ समस्याहरू चाहिँ लगेको चाहिँ मैले महसुस गरेँ। जसरी एउटा काँडाले घोप्छ नि, त्यो काँडाले घोपिसकेपछि त्यो घाउ जहिले पनि टन हुन्छ। जब त्यो टन भएको ठाउँमा औषध ल्याइसकेपछि त्यो घाउ के हुन्छ, शीतल हुन्छ। त्यस्तै मैले पनि के महसुस गरेँ। अनि प्रशंसा सकेपछि मलाई पास्टर बुवाले मलाई सोध्नुभयो भाइ तिमी कहाँ बस्नुहुन्छ? मैले भने म खाना खान बस्छु भने। भाइ तिमी के बाइबल कलेज जान्छौ त भनेर मलाई सोध्नुभयो। मैले भने जान्छु भने र 2 वर्षसम्म मैले बाइबल कलेज पढेँ। त्यसपछि मैले 2 वर्षसम्म मैले बाइबल कलेज पढ्दाखेरिसम्म मैले बत्तिसमा लिएको थिएन। त्यसपछि मैले बत्तिसमा लिएँ र बत्तिसमा लिने बित्तिकै अनि मेरो जीवनमा चाहिँ प्रभुले आश्रय काम गरेको मैले देखेँ। मान्छेले भन्छ त चर्च गइस् तैँले के पाए त भन्छ। म भन्छु कि जब मैले चर्च गएँ र चर्च गइसकेपछि मैले एउटै कुरा मात्र पाएँ कि त्यो कुरा हो कि उद्धार र मुक्ति र अनन्त जीवन। आज मैले त्यो पाएको छु। अनि म जब चर्च गएँ र चर्च गइसकेपछि अनि म अहिले चर्च गइसकेपछि म चर्चबाट एउटा काम पनि गर्छु होइन। एउटा फार्ममा म काम गर्छु र चर्चबाट मैले अनि फेरि मैले परमेश्वर पाएको कारणले गर्दा मलाई परमेश्वरले मलाई चाहिँ मेरो जीवन साथी असल दिनुभयो। त्यसपछि
हाम्रो जीवनमा चाहिँ एउटा बालक दिनुभयो है। त्यो चाहिँ के हो त, प्रभुले चाहिँ मेरो जीवनमा चाहिँ के गर्नु काम गरेको चाहिँ मैले महसुस गरेँ। तपाईँ बोल्दा बोल्दै अहिले धेरै सुनिन्छ, मानिसहरूले भन्छन् चर्चमा गएपछि त पैसा पाइन्छ अरे, डलर पाइन्छ अरे, यस्तो थोक पाइन्छ अरे, फाइदा हुन्छ अरे। के यो सत्य हो त? तपाईँले के पाउनु भएको छ? मैले चर्च गएर पनि न डलर पाएँ, न पैसा पाएँ, न मैले फाइदा पाएँ, तर मैले केही पनि पाएन। तर मैले एउटै चिज मात्र पाएँ कि त्यो के हो त, उद्धार र मुक्ति मात्र पाएँ मैले। उद्धार मुक्ति मात्र पाएँ। जसले उद्धार मुक्ति पाउँछ नि, त्यो नै सबैभन्दा ठुलो कुरा हो। भनेपछि तपाईँ जब चर्च जानुभयो, तपाईँले देख्नुभयो त्यहाँ धनी गरिब एउटै समान, हजुर, जुनसुकै जात धर्मको मान्छेले पनि परमेश्वरलाई महिमा गरेको देख्नुभयो, प्रशंसा गरेको देख्नुभयो। तपाईँलाई त्यहाँ गएपछि सबै तपाईँका कष्टहरू चाहिँ तपाईँले आफूबाट हटेको अनुभव गर्नुभयो। हजुर, तपाईँले चाहिँ परमेश्वरको काम गर्ने निर्णय गर्नुभयो। हजुर। त्यसपछिका दिनहरूमा तपाईँले बिहा गर्नुभएपछि असल श्रीमती, तपाईँले छोरा पनि पाउनुभयो अन्तिममा। र अहिलेको हाल समयमा चाहिँ तपाईँले के गर्दै हुनुहुन्छ? ठ्याक्कै अहिलेको परिस्थितिमा मैले चाहिँ निराशमा भएका मानिसहरूलाई होइन, लडेका मानिसहरूलाई म चाहिँ के गर्छु त, प्रभुको वचन सुनाउँछु। जसरी मलाई प्रभुले मलाई प्रेम गर्नुभयो, त्यसरी म उनीहरूलाई पनि म के गर्छु, प्रेम गर्छु। अन्तिममा तपाईँलाई म एउटा क्वेसन गर्न चाहन्छु। तपाईँले धेरै सङ्घर्ष गरेर आउनुभएको छ, हाम्रा दर्शकहरूले सुनिसक्नु भएको छ, थाहा पाइसक्नु भएको छ तपाईँको सङ्घर्षलाई। र अहिले पनि धेरै व्यक्तिहरू छन् जो चाहिँ जीवनबाट हरेस खाइसकेका छन्। आफ्नो जीवनबाट चाहिँ उनीहरू बाँच्नभन्दा मृत्युलाई चाहिँ अँगालिरहेका छन्। कोही बाटोमा छन्, कोही सडकमा छन्, कोही गरिबमा छन्, विभिन्न परिस्थितिहरूमा उनीहरू हिँडिरहेका छन्। ती व्यक्तिहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ? ठ्याक्कै भन्नुहोस्। त्यस्तो व्यक्तिहरूलाई म के भन्न चाहन्छु भने, सबैभन्दा पहिला चाहिँ आफूले चाहिँ निर्णय गर्नु सक्नुपर्छ। कुन बाटो सही हो र कुन बाटो गलत हो भन्ने कुरा चाहिँ आफूले के निर्णय गर्नुपर्छ। जब हामी सही बाटोमा हिँड्छौँ भने हामी सही नै हुन्छौँ, जब हामी गलत बाटो हुन्छौँ भने गलत नै हुन्छ। जसरी एउटा टिचरले, एउटा मास्टरले हामीलाई के गर्छ, राम्रोसँग उसले हामीलाई पढ्न सिकाउँछ। त्यो टिचरले भनेको पढेको कुरालाई हामी के गर्छ, हामीले हृदयमा राख्नुपर्छ। जब हामी हृदयमा राख्यो भने हामी के हुन्छौँ, गलत बाटोमा जान्छौँ। त्यसैले सायद मैले प्रभुलाई विश्वास नगरेको भए सायद अहिले म यो ठाउँमा आउनु थिइनँ होला। किनभने मैले प्रभुलाई विश्वास गरेँ, प्रभुको वचनलाई मैले पक्रेँ र प्रभुको वचनलाई पक्रेको कारणले गर्दा आज म यो ठाउँमा आएको छु। म त्यही भन्छु कि तपाईँ जुन जुन ठाउँमा हुनुहुन्छ होइन, जुन जुन अवस्थामा हुनुहुन्छ, ती कुराहरूमा तपाईँहरू किन हुनुहोस्, हरेस नखानुहोस्, निराश नहुनुहोस् होइन। जुन कुरा तपाईँले पक्रेको छ त्यो कुरालाई तपाईँ के विश्वासका साथ अगाडि बढ्नुभयो भने कहिले पनि गर्नु छैन। यदि विश्वास छैन भने हामी के हुन्छौँ, डराउँछौँ। मैले अघि भने मैले प्रभुले विश्वास नगरेको भए होइन, मैले प्रभु वचनलाई नसमातेको भए, नजानेको भए आज म थिइनँ। आज म यसरी तपाईँको कार्यक्रममा आज म यसरी के थियो, आउनु पाउने थिइनँ होइन। तर मैले के गरेँ, उहाँको वचनलाई मैले पक्रेको कारणले गर्दा हुन्छ। धन्यवाद। तपाईँको कुराले म कति कुराले म दुःखी पनि भएँ, कति कुराले मलाई पनि हौसला बढेर आएको छ, कति कुरा एकदम खुसी पनि लाग्यो। र तपाईँको एउटा अमूल्य समय हामीलाई दिनुभएकोमा म तपाईँलाई धन्यवाद दिन्छु। धन्यवाद। आदरणीय दर्शकवृन्द, आज हामीले राजकुमार तामाङसँग धेरै भलाखुसारी गरेका छौँ। उहाँको जीवन सङ्घर्षलाई हामीले सुनेका छौँ, तपाईँहरूले पनि सुन्नुभएको छ, देख्नुभएको छ। एकजना व्यक्ति कसरी जीवनलाई लडाइँ खेल्दै हार नखाइकन अगाडि बढ्नुभयो। र तपाईँहरू पनि यस्ता परिस्थितिमा हुनुहुन्छ भने कहिले पनि हरेस नखानुहोस्। उहाँले भन्नुभएको छ, जीवनमा सत्य बाटो अँगाल्यौँ भने हामी कहिले पनि असफल हुँदैनौँ र कहिले हरेस खानु हुँदैन।
एउटा जुन असल बाटोलाई हामी रोजेर अगाडि बढ्छौँ भने हामीले कहिले पनि लड्नु पर्दैन, हरेस खानु पर्दैन। आदरणीय दर्शकबिन, आजको हाम्रो प्रोग्रामको समय सकिसकेको छ र जानुभन्दा अगाडि म मोहन अधिकारी तपाईहरुलाई एउटा रिक्वेस्ट गर्न चाहन्छु। जुन हाम्रो च्यानल टक्स विथ एमपीलाई तपाईहरुले लाइक, सब्स्क्राइब, कमेन्ट अनि शेयर गर्न नभुल्नुहोला, ताकि यस्तै धेरै सन्देशमूलक कुराहरू र धेरै व्यक्तित्वहरूसँगका कुराहरू तपाईहरुको बीचमा लिएर आउने नै छौँ। आजलाई बिदा दिनुहोला। हस्त, नमस्कार।